और आप फायदा उठा सकते हैं हमारे 21 ऑनलाइन चर्चेस का। देखिए उनको, वो भारत की सब प्रमुख भाषाओं में उपलब्ध हैं। उड़िया, तेलुगु, तमिल, गुजराती, कन्नड़ा, तुलु, इंग्लिश, हिंदी, असामी, मराठी, पंजाबी, नेपाली, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। उसके अलावा 3 विशेष चर्च हैं। टीनेजर्स के लिए चर्च है, चिल्ड्रन चर्च भी है और गूंगे और बहरों के लिए भी है। थैंक यू, गॉड ब्लेस यू। तपाईँको
हालेलुया, परमेश्वरलाई धन्यवाद। आज फेरि पनि हामी अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अति नै आदर इज्जतका योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई सबै आदर भक्ति इज्जत र महिमा दिन्छौँ र यो घडीमा तपाईँको उपस्थिति, तपाईँको सहायता अनुग्रह चाहन्छौँ। र आज जति पनि क्रियाकलाप गर्छौँ यो अनलाइन सेवा सङ्गतिमा तपाईँ परमप्रभुको हस्तक्षेप, तपाईँको अगुवाई, तपाईँको सहायता रहेको होस् भन्दै प्रार्थना चढाउँछौँ येशू तपाईँको नाममा, आमेन। हुन्छ, अब भने हामी प्रार्थनाको समयमा आइसकेका छौँ र प्रार्थनामा जानुभन्दा अगाडि म तपाईँहरूको बिचमा बाइबलको केही पद पढ्न चाहन्छु। यहाँनिर पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1देखि 4मा यसरी लेखिएको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले सत्यनिष्ठ र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ, आमेन। हामी प्रार्थना गर्दछौँ विश्वभरिका देशहरूमा फैलिरहेको भ्याक्सिन र ग्रहण योग्यताको लागि घोषणा गर्नुहोस् कि यो अनिवार्य भ्याक्सिनको कुनै पनि शैतानिक योजना सफल हुने छैनन्। विश्वभरका देशभरिमाथि सत्यनिष्ठ, न्याय र शान्तिको घोषणा गर्नुहोस्। आफ्नो अधिकारको प्रयोग गर्नुहोस् र दुष्टको प्रभावलाई काट्नुहोस्, जसले मानिसहरू र देशको अगुवाहरूको दिमागमा दुष्ट कामहरू गर्न उत्साह गर्दछ। पुरा विश्वभरि ख्रिस्टको उद्धारको शासनको घोषणा गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँ परमप्रभुलाई। हालेलुया, हालेलुया, हालेलुया। ओ हालेलुया। ओ रबा खो रबा सिखन्द रबा खो रबा सिखन्द रबा खो रबा सिन्द रबा खो रबा सिखन्द रबा। प्रभु, हामी प्रार्थना गर्दछौँ कि प्रभु यो जुन भ्याक्सिनहरू बनेको छ प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु यो ठिक तरिकाले चाहिँ प्रभु प्रयोगमा आउन सकेको कुनै पनि शैतानले प्रभु यसमा हस्तक्षेप गर्न नपाएको छ। हामी घोषणा गर्दछौँ अनि प्रत्येक लिडर्सहरूको लागि, प्रत्येक अगुवाहरूको लागि हामी प्रार्थना गर्छौँ उनको दिमागमा, उनको जीवनमा प्रभु कुनै पनि शैतानले प्रभाव पार्न नसकेको छ। हामी घोषणा गर्दछौँ ताकि प्रभु तपाईँ परम प्रभुको उद्धारको शासनको घोषणा गर्नको लागि सम्पूर्ण तपाईँका जनहरूलाई चलाउनु भएको छ। प्रार्थना गर्छौँ, धन्यवाद दिन चाहन्छौँ प्रभु। तपाईँ परम प्रभुले काम गर्नुहोस्, तपाईँ आफ्नो शक्ति र महिमामा प्रकट गर्नुहोस् आफ्नो कार्य भन्ने प्रार्थना गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ येशू तपाईँको नाममा, आमेन, आमेन। हुन्छ, त्यसै गरी हामी दोस्रो प्रार्थना गर्छौँ। दोस्रो प्रार्थनामा चाहिँ यिर्मयाको पुस्तक 20 अध्यायको 9 पदले यसरी भन्छ, तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिल्यै उहाँको नाममा बोल्ने छैन भनी यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरा हड्डीहरूमा थुनिराखेको आगो जस्तै हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु, साँच्चै म त्यो थाम्नै सक्दिनँ। हालेलुया। प्रार्थना गर्नुहोस् क्राइस्ट एम्बेसी इन्डियाको हरेक सदस्यहरूको लागि कि उहाँहरू यो समयहरूको लागि सचेत हुनुहुन्छ जसमा हामी जिइरहेका छौँ। हाम्रा क्षेत्रहरूको मानिसहरूको असहायताहरू देख्नको लागि उहाँहरूको आँखा खुलिरहेको छ। हरेक ठाउँमा सुसमाचार प्रचार गर्न हाम्रा दाजुभाइ दिदीबहिनीहरू उत्साहित हुनुहुन्छ भनी घोषणा गर्नुहोस् कि उहाँहरूद्वारा धेरैजना मानिसहरू अन्धकारबाट प्रकाशमा परमेश्वरको पुत्रको महिमामा स्वतन्त्रतामा आउँदै हुनुहुन्छ। कुनै पनि व्यक्तिले सुसमाचारलाई आफूसँग राख्न खोज्दैनन्, तर हामी सबै आत्मा जित्ने हाम्रो प्रयासमा अघि दृढसँग सङ्कल्पित हुँदैछौँ। आत्माहरूलाई उद्धारमा आउनको लागि बाध्य गर्दै र समयको शीघ्रलाई सम्झाउँदै काम गर्दैछौँ, आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। ओ येशू, हालेलुया। प्रभु धन्यवाद, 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 धन्यवाद येशू, हालेलुया। ओ हालेलुया। रबा खो रबा सिखन्द रबा खो रबा सिखन्द रबा इखन्द रबा खो रबा सिखन्द रबा यन्द रबा खो रबा सिखन्द रबा खो रबा सिन्द रबा खो रबा सिखन्द रबा रबा। हालेलुया, हालेलुया। प्रभु हामी प्रार्थना गर्छौँ प्रभु क्रिस्ट एम्बेसीमा रहेका प्रत्येक प्रभु जति पनि सदस्यहरू छन् प्रत्येकले
आफ्नो क्षेत्रबाट प्रभु जुन जिम्मेवारी भूमिकालाई निभाइरहेका छन् उहाँलाई अझै तपाईँ परमप्रभुको शक्ति र सामर्थ्य दिनुहोस्, ताकि प्रभु तीव्र रूपमा प्रभु तपाईँको राज्य प्रचार गर्नको लागि, तपाईँको राज्यलाई विस्तार गर्नको लागि सहायता गर्नुहोस्। र हाम्रो प्रभु जति पनि दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ प्रत्येकजना चाहिँ प्रभु यो सुसमाचारको क्षेत्रमा अनि तपाईँको राज्य फैलाउनमा चाहिँ तीव्र रूपमा अगाडि बढ्न सकेका हुन् भने हामी घोषणा गर्दछौँ। धन्यवाद दिन चाहन्छौँ। प्रत्येक जवानहरूको जीवनमा तपाईँले काम गर्नुहोस्, प्रत्येक दाजुभाइहरूको जीवनमा तपाईँले काम गर्नुहोस् अनि प्रार्थना गर्छौँ, ताकि तपाईँको राज्यलाई प्रभु फैलाउन सकेका हुन् भने प्रार्थना गर्दछौँ। धन्यवाद धन्यवाद। सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू तपाईँको नाम। आमेन। Hallelujah.
समय भएको छ वास्तविकताको अभिव्यक्ति। अनि आजको यस वास्तविकताको अभिव्यक्तिको शीर्षक रहेको छ उहाँको नाउँमा हाम्रो अधिकार पहिचान गर्ने। आमेन। एफिसी 2 अध्यायको 6 पदमा यसरी लेखिएको छ, र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। आमेन। जब हामी ख्रीष्टमा हाम्रो अधिकार र प्रभुत्वको फाइदा लिन्छौँ तब हामी धेरै कुरा गर्न सक्दछौँ। धेरै इसाईहरू धेरै चिजहरूको बारेमा चुपचाप रहेका छन्। जीवनमा उनीहरूको शिकार भए जस्तो गरी जिरहेका छन्। तर होइन, जिम्मेवारी लिनुहोस्। तपाईँ अफिसमा हुनुहुन्छ, तपाईँ सत्ताको ठाउँमा, अधिकारको ठाउँमा ख्रीष्टसँगै बस्नु भएको छ। तपाईसँग प्रभुत्व छ। यो अधिकारद्वारा नै तपाईँको हो। यसकारण यसको प्रयोग गर्नुहोस्। येशूको नाउँ प्रयोग गरेर तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको सेवाकाईमा, जागिर, व्यवसाय, सहर, राष्ट्र आदिमा सबै कुरा राम्रो बनाउनुहोस्। त्यो नाउँ यो संसारमा र आउँदो संसार दुवैमा प्रत्येक सरकार वा संस्था, नाम वा प्रदान गरिएको उपाधि सबैभन्दा महान छ। येशू ख्रीष्ट सबैको लागि प्रभु हुनुहुन्छ र सबै शरीरका परमेश्वर हुनुहुन्छ। यस ज्ञानको साथ तपाईँ ती विद्रोह, युद्ध, महामारी, दुष्टता, जोखिमहरू रोक्न सक्नुहुन्छ र शैतानको षड्यन्त्रलाई नाश गर्न सक्नुहुन्छ जसले विश्वव्यापी रूपमा तहस नहस गर्न खोजेको छ। यी कुराहरूलाई रोक्न सजिलो छ। प्रार्थनामा उहाँको नाउँको अधिकार र शक्ति प्रयोग गर्नुहोस्। एफिसी 1 अध्यायको 21 पदले यसरी भन्दछ, यसले भन्छ, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। यो अद्वितीय छ। तर यदि तपाईँ केही गर्नुहुन्न भने उहाँ जिम्मेवार र शासनमा हुनुहुन्न। जसले उहाँले पृथ्वी चलाउनुहुन्छ र सबै कुरा क्रमबद्ध गर्नुहुन्छ, त्यो हामी मार्फत छ, मण्डली मार्फत गर्नुहुन्छ। हामी आयु लम्बाइएको उहाँका बिउहरू हौ। उहाँले हामी मार्फत शासन गर्नुहुन्छ। जब तपाईँ बोल्नुहुन्छ त्यो उहाँ हुनुहुन्छ जो बोल्नुहुन्छ। जब तपाईँ आफ्नो राष्ट्रमा अन्धकार र दुष्टताको शक्तिको विरुद्ध कार्य गर्नुहुन्छ, कार्य गर्ने उहाँ हुनुहुन्छ। आमेन। यदि तपाईँले चिन्नु भएर ख्रीष्टको महिमा र शक्तिमा तपाईँको स्थान र क्षमताको फाइदा लिनु भएर भने उहाँको नाम प्रयोग गर्नुहुन्छ भने यी कुराहरूमाथि शैतानसँग केही अवसर हुँदैन। अहिले पनि त्यो अधिकार प्रयोग गर्नुहोस्। तपाईँले आफ्नो जीवनको कुनै पनि क्षेत्रमा चाहनुहुने विशेष परिवर्तनलाई येशूको नाममा घोषणा गर्नुहोस् र तपाईँसँग यसको गवाही हुनेछ। परमेश्वरलाई धन्यवाद। हुन्छ, हामी स्वीकारको प्रार्थना गर्नेछौँ। म संसारको सबै कठिनाई, समस्या, जोखिम र भ्रष्ट प्रभावहरू भन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा ख्रीष्टसँग बसिरहेको छु। म आज हरेक परिस्थितिमा प्रभुत्व गर्दै विजयी भएको छु। ख्रीष्टले शासन गर्दै हुनुहुन्छ र मद्वारा शासन गर्नुहुन्छ। उहाँको शासन र सत्यनिष्ठा मद्वारा प्रकट गरिएको छ। उहाँको नाउँ सदा सर्वदा धन्यको रहोस्। आमेन। थप अध्ययनको लागि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ एफिसी 2 अध्यायको 5 देखि 6 पद र फिलिपी 2 अध्यायको 9 देखि 10 पद। धन्यवाद। प्रेज़ द लॉर्ड। मेरा नाम शोभा है। मैं ठाणे चर्च से हूँ। मेरी गवाही मेरे सेल की है। मैं धन्यवाद देती हूँ परमेश्वर को और परमेश्वर के जन को कि नीलम नाम की मेरे सेल में औरत आती है और वो जैसे सेल में आए और मुझे बोले कि मैं मेरे भाभी के लिए आई। मेरा तो सही है लेकिन मेरी भाभी बहुत सालों से 3 साल हो गए बहुत बीमार है, तो अगर वो चंगी हो जाए तो मैं हमेशा परमेश्वर की सेवा करूँगी। मैं बोले ठीक है, आप रुको, मैं जैसे सेल खत्म होएगा वैसे मैं प्रार्थना करूँगी। और जैसे सेल खत्म हो गया मैं उनके लिए प्रार्थना की। उनके भाभी का नाम अनिता है और मैंने फ़ोन पर उनको प्रार्थना की। उनका एक साइड पूरा काम नहीं करता था। आँख से लेके कान से लेके पैर हाथ कुछ नहीं उठते थे। और जैसे प्रार्थना की मैंने और उन लोगों को उस दिन से हम लोग वही हफ्ते से उनको ऑनलाइन चर्च भेजना चालू कर दिया। वो ऑनलाइन चर्च देख रहे हैं और जैसे जैसे देख रहे हैं वैसे वैसे चंगाई उनके अंदर काम कर रही है और वो जैसे जैसे उनके शरीर सही होने लगा। और उन्होंने इधर फ़ोन करके बताया कि मैं एकदम वो जैसे देख रही हूँ वैसे सही हो रहा है, कोई दवाई नहीं खा रही थी मैं और मैं चंगी हूँ।
मेरे हाथ उठ रहे, मेरे मुझे सुनाई दे रहा है। और उन्होंने बताया इधर, और वो मुझे बताने लगे कि बहुत अच्छा महसूस कर रहे, चंगाई को ग्रहण कर चुके हैं पूरी तरह से। अभी वो पूरी तरह से श्वास से भरे हुए हैं, सब दर्द उनके अंदर से चला गया। अभी वो अगले महीने में चर्च में गांव से आने वाले हैं और परमेश्वर के जन को धन्यवाद देने के लिए, परमेश्वर को धन्यवाद देने के लिए आने वाले हैं। इसके लिए मैं धन्यवाद देती हूँ, परमेश्वर को धन्यवाद देती हूँ और परमेश्वर के जन को धन्यवाद देती हूँ, क्योंकि उन्होंने ऑनलाइन चर्च चालू कर दिया। नहीं तो क्या होता उन लोगों का जो ऐसे बहुत सालों से बीमार है, बहुत सालों से परेशान है, कोई दवाई काम नहीं कर रही थी, उनको कोई चीज उनके जीवन में काम नहीं कर रही थी। धन्यवाद सर, वी लव यू सर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। ओ प्यारे पवित्र आत्मा, ओ रबा, तू है वो सामर्थ जो मेरे अंदर कार्य करता है। तू है वो आग जो मुझ में मेरा सदा उपस्थित सहायक है। ओ धन्यवाद, तेरा धन्यवाद। तू है वो आग मुझ में, तू है वो सामर्थ मुझ में कार्य करता। तू है वो सदा उपस्थित सहायक। पवित्र आत्मा तेरी स्तुति मैं करूं। तू है वो आग, तू है वो आग मुझ में, तू है वो सामर्थ जो मुझ में कार्य करता है। वो सामर्थ मुझ में कार्य करता। तू है वो सदा उपस्थित सहायक। ओ मेरा सहायक है। ओ पवित्र आत्मा तेरी स्तुति मैं करूं। ओ मूल्यवान पवित्र आत्मा, मूल्यवान पवित्र आत्मा, तेरी स्तुति मैं करूं, तेरी स्तुति मैं करूं। मूल्यवान पवित्र आत्मा, तेरी महिमा दिल को बढ़ती है। ओ मूल्यवान पवित्र आत्मा, मूल्यवान तेरी स्तुति मैं करूं, तेरी स्तुति मैं करूं। मूल्यवान पवित्र आत्मा, तेरी महिमा दिल को बढ़ती है। हाँ, तू है वो आग मुझ में, तू है वो सामर्थ मुझ में जो मुझ में कार्य करता है। और तू है वो सदा उपस्थित सहायक जो मेरे साथ रहता है। ओ पवित्र आत्मा तेरी स्तुति मैं करूं। गाये तू है वो आग, तू है वो आग मुझ में,
तू है वो सामर्थ मुझ में कार्य करता, तू है वो सदा उपस्थित सहाय। पवित्र आत्मा तेरी स्तुति मैं करूं। ओ मूल्यवान पवित्र आत्मा, मूल्यवान पवित्र आत्मा, अपने हाथ उठाकर उसकी स्तुति मैं करूं। हाँ वो मूल्यवान Ora haske hedra prola maki तेरी महिमा, तेरी महिमा, तेरी महिमा, तेरी महिमा दिल को बढ़ती है। मूल्यवान पवित्र आत्मा, मूल्यवान तेरी स्तुति मैं करूं, तेरी स्तुति मैं करूं। मूल्यवान पवित्र आत्मा, तेरी महिमा दिल को बढ़ती है, तेरी महिमा दिल को बढ़ती है। ओह तेरी महिमा दिल को बढ़ती है। हालेलुया। ओ मूल्यवान पवित्र आत्मा, तेरी महिमा मेरे दिल को भरती है। हालेलुया, हालेलुया। गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। परमेश्वरको महान उपस्थिति यहाँ छ। गॉड्स माइटी प्रेजेस इन दिस प्लेस। परमेश्वरको महान उपस्थिति यहाँ छ। आफ्नो आँखा बन्द गरेर गर्नुहोस् प्रार्थना। परमेश्वरको महान उपस्थिति यहाँ छ। परमेश्वरको महान उपस्थिति यहाँ छ। गर्नुहोस् प्रार्थना, गर्नुहोस्। आफ्नो पवित्र हातले उठाउनुहोस्, बोल्नुहोस् अन्य भाषाहरूमा। आफ्नो पवित्र हातले उठाएर बोल्नुहोस् अन्य भाषाहरूमा। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद परमेश्वर, तपाईको दयाको लागि, करुणाको लागि, प्रेमको लागि। धन्यवाद, तपाईँ जस्तो कोही छैन। धन्यवाद, हाम्रो जीवन तपाईको हो। हामी तपाईको लागि जिउँदछौँ। धन्यवाद दिदछौँ अनन्त जीवनको लागि। धन्यवाद येशूको नाउँको सामर्थ्यको लागि। धन्यवाद दिदछौँ यो समय जुन तपाईले हामीलाई दिनुभएको छ कि हामी तपाईको सेवा गर्न सकौँ। धन्यवाद यो तयारीको सालको निम्ति। धन्यवाद दिदछौँ प्रभु, हामीलाई यति धेरै प्रेम गर्नुभएको निम्ति। हामी भन्दछौँ प्रभु, हाम्रो आत्मा, हाम्रो मस्तिष्क खुलेको छ तपाईको वचन सुन्नको लागि र ग्रहण गर्नको लागि। यो प्रार्थनालाई येशू प्रभुको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। तपाईहरु बस्न सक्नुहुन्छ। एकअर्कालाई स्वागत गर्नुहोस्। चर्चमा स्वागत छ। एकअर्कालाई हाइफाई दिनुहोस्। हाँस्न सक्नुहुन्छ। प्रेज द लर्ड भन्न सक्नुहुन्छ। महिमा, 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 महिमा। यो हाम्रो उत्सवको महिना हो। प्रेज द लर्ड। र हामी उत्सव रक्सी खाएर होइन, परमेश्वरको प्रशंसा गरेर मनाउँदछौँ। प्रेज द लर्ड, हालेलुया। जहाँ कहीँ पनि हामीहरू छौँ, हामी परमेश्वरलाई महिमा दिदछौँ, आफ्नो जीवनबाट महिमा दिदछौँ। प्रेज द लर्ड, हालेलुया। प्रेज द लर्ड। तयार हुनुहुन्छ सन्देशको लागि? कतिजना तयार हुनुहुन्छ? यो कुन चाहिँ वर्ष हो हामीहरूको तयारीको? प्रेज द लर्ड। र मलाई विश्वास छ कि तपाईँ तयारी गर्दै हुनुहुन्छ। जब हामी तयारी गर्दैछौँ, हामी तयारी कसो गर्दैछौँ? सफलताको लागि। प्रेज द लर्ड भन्नुहोस्। हामी तयारीको लागि, हामी सफलताको लागि तयारी गर्दैछौँ। त्यसैले ध्यान राख्नुहोस्, हामी कुन चिजको लागि तयारी गर्दैछौँ। हामी भाग्नको लागि तयारी गर्दै छैनौँ। हामी तयारी के को गर्दैछौँ? सफलताको। प्रेज द लर्ड। सो इट्स इम्पोर्टेन्ट कि सफलताको लागि तयारी चाहिन्छ। जुन परमेश्वरले तपाईलाई दिनुभएको छ त्यसको लागि तपाईलाई तयारी चाहिन्छ। यदि तपाईँ त्यो चिजको लागि तयारी हुनुहुन्न जुन परमेश्वरले तपाईलाई दिन चाहनुहुन्छ, त्यो सायद तपाईले कहिल्यै पाउनुहुने छैन।
यो त्यो तरिकाले हो कि मान्नुहोस् यो एक ग्लासको पुलपिट हो र यो फुट्छ, यो तरिकाले मान्नुहोस्। र म यसलाई फिक्स गर्न चाहन्छु। अब मलाई के चाहिन्छ? गिलासहरू चाहिन्छ। ग्लासको लागि जोड्नलाई मलाई के चाहिन्छ? गिलास। यसरी मान्नुहोस् कि यदि रेशमको कपडा छ र रेशमको कपडा च्यातिन्छ, तब त्यसले जोड्न के चाहिन्छ? के जोड्नु पर्छ? त्यसमा तपाईले टाट जोड्न सक्नुहुन्न। प्रेज द लर्ड। बुझ्नु भयो नि हैन? रेशममा टाट जोड्न सक्नुहुन्न र टाटमा पनि रेशम जोडिदैन। र त्यसरी नै जब धेरैपल्ट मानिसहरू सफलताको कुरा गर्छन्, यो मलाई सफल बन्नु छ, यो मलाई सफलता चाहिन्छ, म सफलता चाहन्छु, प्रश्न यो छ कि उहाँ आफै सफलताको लागि के तयार हुनुभएको छ? म एक्जाम्पल दिन्छु, विवाहको एक्जाम्पल, चाँडै बुझ्नु हुनेछ। मान्नुहोस् कि एकजना स्त्री छ जुन 5 कक्षा पास छ र उसलाई विवाह इन्जिनियरसँग गर्नु छ। उसको सपना ठिक हो कि गलत हो? अब उसले जति पनि प्रार्थना गरोस्, परमेश्वर पनि केही गर्न सक्नुहुन्न। परमेश्वर उसको विवाह त्यो केटासँग गर्न चाहनुहुन्छ, तर त्यो केटाको के? उसले पढाइ लेखाइ गरेर अनपढसँग किन विवाह गर्छ र? र यहाँ धेरैजनाको सपना जिन्दगीमा टुट्दछ र फेरि उनीहरू भन्छन् कि उनीहरूको जिन्दगी अघि बढ्न सकेको छैन। जब उनीहरूसँग तयारीको समय थियो, उनीहरूले तयारी गरेनन्। उनीहरूलाई लागेको थियो होइन केही अरू गर्न सकिन्छ। सधैँ भन्छु बच्चाहरूलाई, टिनेजरहरूलाई, यो पढाइको समय हो, तपाईँहरू पढ्नुहोस्। पढाइ छोड्नुहुन्छ भने पुरा जिन्दगी तपाईँहरूलाई समस्या हुनेछ। किनकि न त राम्रो श्रीमती पाउनुहुनेछ, न त राम्रो श्रीमान पाउनुहुनेछ, न त राम्रो जागिर पाउनुहुन्छ, न त केही गर्न सक्नुहुनेछ। प्रेज द लर्ड। धेरैजना मानिसहरू जुन पढेर आएका छैनन्, उहाँहरू मेरो कुरामा सहमत हुनुहुन्छ होला। प्रेज द लर्ड। जुन उहाँहरूले पाउनुभयो त्यो उहाँले चाहनुहुन्न थियो। उहाँले त्यो पाउनुभयो जसको लागि उहाँहरू तयार हुनुहुन्थ्यो। कतिजनाले मेरो कुरा बुझ्नुभयो? तपाईँले त्यो पाउनुहुन्न जुन तपाईँले चाहनुहुन्छ। तपाईँले त्यो पाउनुहुन्छ जसको लागि तपाईँ तयार हुनुहुन्छ। कतिले मेरो कुरा बुझ्नुभयो? हेलो, तपाईँले के पाउनुहुन्छ जसको लागि तपाईँ, जुन तपाईँ चाहनुहुन्छ त्यो तपाईँले पाउनुहुन्न। एकअर्कालाई भन्नुहोस्, तपाईँले त्यो पाउनुहुन्न जुन तपाईँले चाहनुहुन्छ। तपाईँले त्यो पाउनुहुन्छ जसको लागि तपाईँ तयार हुनुहुन्छ। एकपल्ट फेरि भन्नुहोस्, मैले त्यो पाउँदिनँ जुन म चाहदछु, म त्यो पाउँदछु जसको लागि म तयार छु। यदि तपाईँले यो कुरा बुझ्नुहुन्छ भने अब तपाईँले थाहा पाउनुहुनेछ तयारी कति धेरै जरुरी छ। यदि तपाईँ आइआइटीमा जान चाहनुहुन्छ त तपाईँले तयारी बीकमको गर्नुहुन्छ भने के पाउनुहुन्छ? तपाईँले बीकममा एडमिसन पाउनुहुनेछ कि आइआइटीमा? जुन तपाईँले चाहनुहुन्छ त्यो पाउनुभयो कि जसको लागि तयार हुनुहुन्छ त्यो पाउनुभयो? जसको लागि तपाईँ, यो एउटा सच्चाइ हो जुन मानिसहरूले जान्दैनन्। फेरि उनीहरू भन्दछन् ओ मैले मेरो इच्छा पाइनँ। इच्छा पाइँदैन, तयारीको हिसाबले तपाईँले पाउनुहुन्छ। जब यो वर्ष हो तयारीको, यो धेरै नै इम्पोर्टेन्ट छ। यो सालको आखिरीमा तपाईँले के पाउनुहुनेछ यो त्यो कुरामा डिपेन्ड गर्नेछ कि आजदेखि तपाईँ कुन चिजको लागि तयारी गर्दै हुनुहुन्छ। यदि तपाईँले सही चिजको लागि तयारी गर्नुहुन्न भने तब सही कुरा तपाईँले पाउनुहुन्न। जब म टिनेजर थिएँ, म तयारी गर्दै थिएँ दुनियाँलाई बदल्नलाई। टिनेजर 5 वर्षको उमेरदेखि पुरा दुनियाँ चलाउने, 5 वर्षदेखि। सोध्नुहोस् मेरो घरवालाहरूलाई, 5 वर्षदेखि म तयारी गर्दै थिएँ दुनियाँलाई बदल्ने। 5 वर्षदेखि जब मानिसहरू आइसक्रिम खाँदै थिए, म के गर्दै थिएँ? दुनियाँलाई बदल्ने तयारी। म आफूले आफूलाई अलग तरिकाले ट्रेन गर्दै थिएँ। म आफूलाई इमान्दार बनाउँदै थिएँ। म आफूलाई मेहनती बनाउँदै थिएँ। तपाईँलाई थाहा छैन कि तपाईँ 5 साल हुँदा के गर्दै हुनुहुन्थ्यो? 5 वर्ष। किनकि यो मलाई थाहा छ। थाहा छैन मैले कहाँबाट थाहा पाएँ। कि तपाईँले जे चाहनुहुन्छ तपाईँले पाउनुहुन्न, तपाईँले त्यो पाउनुहुन्छ। कतिले मेरो कुरा बुझ्नुभयो? झुटो बोल्दैछ कि सत्य बोल्दैछु? सायद तपाईँले कहिले बसेर सोच्नु भएको छैन। तपाईँले केवल माग्नुभयो र केही पनि पाउनु भएन। र फेरि तपाईँले परमेश्वरसँग लडाइँ लड्नुभयो। जुन हामी चाहन्छौँ त्यो हामीले पाएनौँ। किनकि जुन तपाईँले चाहनुहुन्छ त्यो तपाईँले पाउनुहुन्न। तपाईँले के पाउनुहुन्छ जसको लागि तपाईँ के हुनुहुन्छ? तयार। के भयो? हालेलुया। भन्नुहोस्, तयारीको वर्ष हो। त्यसैले यो सन्देश होइन। तपाईँलाई लाग्ला हामी सन्देश सुन्दैछौँ, यो सन्देश होइन। यो त्यो हो जुन तपाईँले आफूसँग गर्नुपर्छ। आफ्नो हरेक कुरामा के गर्नुहोस्? तयारी। हरेक कुरामा के गर्नुहोस्? तयारी। राम्रो कुरा यो हो, यदि तपाईँले त्यो कुरालाई तयारी गर्नुभयो भने त्यो तपाईँले पाउनुहुनेछ। प्रेज द लर्ड। असल कुरा यो हो, अब परमेश्वरले तपाईँको सहायता गर्नुहुनेछ। र यदि तपाईँले त्यस कुरालाई तयारी गर्नु भएन भने जुन तपाईँले चाहनुहुन्छ तपाईँले पाउनुहुने छैन। एक्चुअली 5th क्लास पढ्ने मान्छेलाई इन्जिनियर कसरी पाउँछ उसले? यो कहाँको न्याय हो?
मेरो हिसाबले त होइन, किनकि मैले पढाइ गरेँ कुनै अनपढसँग विवाह गर्नलाई होइन। प्रेज द लर्ड, प्रेज द लर्ड। यस्तो केही केटाहरू हुन्छन् जसलाई के चाहिन्छ, पढे लेखेको, स्मार्ट, बढी अङ्ग्रेजी बोल्ने, जसलाई अङ्ग्रेजीको स्पेलिङ पनि आउँदैन। प्रेज द लर्ड। यहाँदेखि धेरैसँग निराशा छ, धेरैजना निराशाले भरिएको छ, धेरैजना निराशाले भरिएको छ। मलाई लाग्छ उनीहरू निराश हुनुहुन्न। मेरो प्रश्न हो, तपाईँले जे माग्दै हुनुहुन्छ त्यसको लागि तपाईँले कति मेहनत गर्नुभयो, तपाईँले कति तयारी गर्नुभयो? तपाईँ चर्च आउनुहुन्छ सन्देश सुन्नको लागि, तपाईँले कति तयारी गर्नुभयो? म तपाईँलाई सन्देश दिनको लागि 2 दिन अगाडि मेसेज तयारी गर्दछु, कहिलेकाहीँ 1 हप्ता अगाडि तयारी गर्दछु। के तपाईँले बिहान प्रार्थना गरेर पनि आउनुहुन्छ कि आज जे पास्टर भन्नुहुन्छ त्यो मेरो लागि हुनसक्छ, त्यो सन्देशले मसँग कुरा गर्छ र जुन सन्देश आउँदछ त्यो मलाई चलाउन सक्नेछ? म दिनको लागि धेरै तयारी गर्दैछु, दिनको लागि, तर लिनेवाला केवल आइरहेको हुन्छ। सोचेर हेर्नुहोस्, आफूले आफूलाई सोध्नुहोस् न, कतिजना बिहान उपवास गरेर आउनुभयो? 1 2 3 4, ठिक छ, थ्याङ्क यू। उपवास गरेर आउनु भएको छ, द्याट्स नाइस। के प्रार्थना गर्नुभयो आजको सन्देशको लागि? गर्नु भएन होइन तयारी? म बिहान 6 बजे उठेर तपाईँको लागि प्रार्थना गर्दै थिएँ कि जब म सन्देश दिउँ तपाईँको हृदय खुलेको होस् र मेरो सन्देश तपाईँको हृदयमा गएको होस्। म तयारी गर्दैछु दिनको लागि। तर कोही मानिसहरू चर्चमा आउँछन् र भन्छन्, हामी गएका थियौँ, के बदल्यो? बिना तयारी गरेर। उनीहरूलाई थाहा छैन हरेक कुराको लागि के गर्नुपर्छ। तयारी, हरेक कुराको लागि तयारी गर्नुपर्छ, हरेक कुराको लागि तयारी गर्नुपर्छ। सुन्दै हुनुहुन्छ तपाईँहरू? चाहे त्यो सन्देश हो, चाहे जेसुकै हो, कुन चाहिँ वर्ष हो, त्यसैले यो सन्देश होइन, यो के होइन, यो त्यो हो जुन तपाईँको जीवनशैली बन्नुपर्छ। के बन्नु छ? जीवनशैली। र हामीलाई आउँछ यो तयारी, यो होइन कि हामीलाई आउँदैन, तर केवल हरेक ठाउँमा हामी गर्दैनौँ, ठिक ठाउँमा हामी गर्दैनौँ। जस्तै एकजना महिला जुन खाना बनाउँछ उनीहरूले के गर्छन्? तयारी। रातिदेखि सोध्छन् के तरकारी ल्याउनुपर्छ, जब नास्ता टाइममा चाहिन्छ तब के तयारी हुन्छ, के राति हुँदैन र? त्यसैले हामी गर्छौँ तयारी। यो होइन कि हामीलाई तयारी गर्न आउँदैन, बट त्यो सिद्धान्त जसरी हामीलाई आउँदैन त्यसैले हामी हरेक कुराको तयारी गर्दैनौँ। प्रेज द लर्ड, हालेलुया, हालेलुया, ग्लोरी। त्यसैले यो कुन चाहिँ साल हो, कुन चाहिँ वर्ष हो, कुन चाहिँ वर्ष हो? र तयारीको साथ निराशा हुँदैन। प्रेज द लर्ड। तयारीसँग निराशा हुन्छ? हुँदैन। जब तपाईँ तयारी गर्नुहुन्छ तब निराशा पनि पाउनुहुन्न। फेरि तपाईँको आशा के हुनेछ? पुरा। अहिले कुन चाहिँ क्लासमा हुनुहुन्छ? 12मा। यदि 12मा राम्रोसँग तयारी गर्नुहुन्छ भने के उहाँले निराशा पाउनुहुनेछ? यदि गर्नु भएन भने के पाउनुहुनेछ? फेरि कसले दोष दिनुहुनेछ? प्रभु, प्रभु तपाईँले तयारी त गर्नुभएको थिएन। त्यसैले जसरी प्रभुको रोल छ तपाईँको पनि रोल छ। त्यसैले यो कुन चाहिँ वर्ष हो? भन्नुहोस्, तयारीको वर्ष हो। के तयार हुनुहुन्छ? र तयारी कसरी गर्नुपर्छ? वचनसँग। केसँग तयारी गर्नुपर्छ? प्रार्थनासँग। केसँग? हेर्नु, तपाईँहरूमध्ये धेरैजना हुनुहुन्छ जो प्रार्थना गर्नुहुन्छ, तर धेरै पनि हुनुहुन्छ जसले प्रार्थना गर्नुहुन्न। तपाईँले त्यसले सुधार्नुपर्छ। तपाईँलाई थाहा छैन प्रार्थना गर्नाले तपाईँलाई के हुन्छ। यदि तपाईँले प्रार्थना गर्नुहुन्न भने जुन तपाईँसँग छ त्यो पनि तपाईँले देख्नुहुन्न। सोचेर हेर्नुहोस्। अहिले यस्तो कुनै चाइनिजमा लेख्न सक्नुहुन्छ के? केही कुरा चाइनिजमा 1 लाइन लेख्नुहोस्। होला, ओ पास्टर मलाई अन्य भाषा बोल्न आउँदैन, म 5 मिनट बोल्दछु फेरि थाक्दछु, मैले के गरौँ? म भन्दैछु तपाईँ आजबाट बोल्नुहुनेछ। केही कुरा चाइनिजमा लेख्नुहोस्। हामी के कुरा गर्दैछौँ? अन्य भाषा बोल्ने। के कुरा गर्दैछौँ? यदि तपाईँले अन्य भाषा बोल्नुहुन्न भने जुन तपाईँले पाउन सक्नुहुन्छ, इनफ्याक्ट तपाईँले जे कुरा पनि दिएको छ त्यो पनि तपाईँले देख्नुहुन्न। प्रेज द लर्ड। किनकि बाइबलले भन्दछ जसले अन्य भाषा बोल्छ उसले के गर्छ? उन्नति। के गर्छ? उन्नति। त्यसैले धेरै भन्छन् मेरो उन्नति भएको छैन। भन्दैछु के तपाईँ अन्य भाषा बोल्नुहुन्छ? पास्टर 5 वर्षदेखि हामी त्यस्तै छौँ। 5 वर्षदेखि के गर्दै हुनुहुन्छ तपाईँहरू? पढ्नु भएको छ नि तपाईँले बाइबल? जसले अन्य भाषा बोल्छ उसले के गर्छ? उन्नति। त्यसैले यदि तपाईँ आफ्नो उन्नति चाहनुहुन्छ भने के बोल्नुहोस्? अन्य भाषा। लेखिएको छ बाइबलमा।
पहिलो कोरिन्थी 14 अध्यायमा गएर पढ्नुहोस्। जसले अन्य भाषा बोल्छ उसले आफ्नो उन्नति गर्नेछ। तर तपाईँ भन्नुहुन्छ म मेरो उन्नति गर्न चाहन्छु, अन्य भाषाएं बोलना, तर अन्य भाषा बोल्न तपाईँ मजाक गर्दै हुनुहुन्छ। चाइनिज लेख्नुहोस् न। कसले बुझ्नुभयो? मैले त बुझेको छैन यो। अहिले चाइनिज लेख्नुहोस्, सोच्नुहोस् यो चाइनिजमा लेखिएको छ कि जब चर्चबाट बाहिर जानुहुन्छ के जान्नुहुन्छ? तब पास्टर आइजेकबाट 10 लाख लिएर जानुहोस्। के लेखिएको छ लेख्नुहोस्। अब तपाईँले पढ्न सकिरहनु भएको छ। अब म यसलाई पुरा चलाएर राख्छु। को चर्च सकेपछि मसँग पैसा माग्न आउँदै हुनुहुन्छ? के कोही आउनु हुनेछ? तर मैले लेखेको छु। के तपाईँ भन्नुहुन्छ तर मैले लेखेको छु। तर के तपाईँ लिन आउनुहुन्छ? लिन आउनुहुन्छ? त्यही तपाईँसँग हुन्छ जब तपाईँ अन्य भाषाहरू बोल्नुहुन्न। बाइबलले भन्दछ जसले अन्य भाषा बोल्छ उसले भेदको कुरा गर्दछ। त्यो कुरा जुन अरूबाट लुकिएको हुन्छ, जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ त्यो तपाईँलाई के हुनेछ? देख्नु हुनेछ। जसरी यो चाइनिज। त्यसैले जब तपाईँ अन्य भाषा बोल्नुहुन्न तपाईँले आफ्नो नोक्सान गर्दै हुनुहुन्छ। यहाँ चाइनिजमा लेखेको छ 10 लाख रुपियाँबाट लगेर जानुहोस्। को पनि माग्नलाई आउनेवाला छैन। इनफ्याक्ट जसले चाइनिजमा लेखेको छ ऊ पनि माग्न आउने छैन, किनकि उसलाई पनि थाहा छैन के लेखेको छ। त्यसैले धेरै बेला तपाईँले भन्नुहुन्छ हो मैले के पनि पाइनँ। म भन्दैछु तपाईँले नभन्नुहोस् मैले केही पाइनँ। तपाईँले केही देख्नु भएको छैन, किनकि तपाईँले अन्य भाषा बोल्नु भएको छैन। किनभने बाइबलले भन्दछ जसले अन्य भाषा बोल्छ उसले आफ्नो उन्नति गर्छ। बाइबलले भन्दछ जसले अन्य भाषा बोल्छ उसले भेदको कुरा कोसँग गर्दछ? परमेश्वरसँग। त्यसैले तपाईँ रहस्य थाहै पाउनुहुन्न। तपाईँ कुन ज्ञानले जिउँदै हुनुहुन्छ? साधारण ज्ञानले। तपाईँले रहस्य बुझिरहनै भएको छैन। किनकि रहस्य बुझ्नको लागि आउनुपर्ने ज्ञान के हो? अन्य भाषा। के हो? अन्य भाषा बोल्ने, जुन तपाईँ बोल्नै हुनुहुन्न। त्यसैले जुन अवसर परमेश्वरले तपाईँको जिन्दगीमा ल्याउनुहुन्छ त्यो अवसर तपाईँको लागि के हुन्छ? चाइनिज, जापानिज। तर म जस्तो मानिसहरू ती अवसरहरूलाई लिएर अघि बढ्दछौँ, किनकि हामी ती कुराहरू बुझ्दछौँ। किनकि हामी के बोल्दैछौँ? अन्य भाषाहरू। किनकि धेरैपल्ट मानिसहरू अन्य भाषा बोलेको म देख्दछु। राकातारा ओ भो, यिनीहरूलाई थाहा छ यो सब यिनीहरू के गर्न सक्छन्। त्यो 15 मिनटमा परमेश्वर यिनीहरूलाई केही ठुलो कुरा देखाउन सक्नुहुन्छ। यिनीहरूको जिन्दगी बदल्न सक्नुहुन्छ। तर उनीहरूले के लियो? उनीहरू बोर भए। बोर। पास्टर मैले अन्य भाषामा प्रार्थना गरेँ म थाकेँ। म भन्दैछु कसरी थाक्नुभयो? प्रेज द लर्ड। कसरी थाक्नुभयो? थाक्नु त हुँदैन रे तपाईँहरू। बाइबलले भन्दछ जसले अन्य भाषामा बोल्छ उसले आफ्नो उन्नति गर्नेछ। उसले आफूले आफूलाई चार्ज गर्दछ। पढेका छौँ नि होइन हामीले? त्यसले अन्य भाषा बोलेपछि तपाईँ कसरी थाक्नुभयो? अन्य भाषा बोलेपछि अझ तपाईँ कराउनु पर्थ्यो। केही पनि अन्य भाषा तपाईँ बोल्नुहुन्छ। त्यो हो जुन तपाईँ बिना बटन अन गरेर फोन चार्ज गर्नुहुन्छ। प्रेज द लर्ड। बिना बटन अन गरेर। उनीहरूको दिमाग नै छैन। उनीहरूलाई लाग्छ यिनीहरूलाई सजाय दिएको छ कालो पानीको। भन्नुहोस् कान्द्रा के गर्दै हुनुहुन्छ यो? 1 घन्टापछि तपाईँ थाक्नुभयो। यसरी नै जब तपाईँ अन्य भाषा बोल्नुहुन्न तपाईँको आत्मा चार्ज भएको हुँदैन। परमेश्वर जब तपाईँलाई इम्पोर्टेन्ट कुरा बताउन चाहनुहुन्छ तपाईँ सुन्न पनि सक्नुहुन्न, किनकि तपाईँको आत्मा चार्ज नै भएको छैन। परमेश्वर केही भन्न चाहनुहुन्छ, तपाईँ के हुनुहुन्छ? चिसो ब्याट्री, भित्र केही चार्ज छैन, सिग्नल भित्र केही निस्केको छैन, चार्जिङ भएकै छैन। माथि पवित्र आत्माले केही भन्न चाहनु भएको छ तर भन्न सकिरहनु भएको छैन। किन? त्यसै पेनको ब्याट्री के भइरहेको छ? 0। त्यसैले मानिसहरू भन्छन् मैले केही बुझेकै छैन, मैले के गर्नुपर्छ? म भन्दछु कसरी तपाईँले बुझ्नु भएन? यदि तपाईँले अन्य भाषा बोल्नु भएको थियो भने दुनियाँको यस्तो कुनै पनि मोमेन्ट हुँदैन जुन तपाईँले कसरी गर्नुपर्छ भने जान्नुहुन्न। तर तपाईँले आफ्नो ब्याट्री चार्ज नै गर्नु भएन। त्यही हो जुन जसरी तपाईँ बच्चाले आफ्नो फोन लिएको जस्तै प्लास्टिकको फोन लिएर मम्मी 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 फोन हो यो, नक्कली फोन हो यो। धेरैले भन्छन् प्रभु सुन्नुहोस् भित्र केही चार्ज छैन। प्रभु के गर्दै हुनुहुन्छ तपाईँहरू? मजाक गर्दै हुनुहुन्छ? तपाईँले प्रार्थना गर्नै भएको छैन। 15 मिनटको प्रार्थना पनि 5 मिनटको प्रार्थना जोड्छन् र 15 मिनटपछि भाग्दछन्। फेरि हामीलाई भन्दछन् हाम्रो जिन्दगी बदलेकै छैन। भन्दछु प्रार्थना कहिले गर्नुभयो तपाईँले? तपाईँले परमेश्वरबाट सुन्ने तयारी कहिले गर्नुभयो? प्रेज द लर्ड। गर्नुभयो के? यो धेरैजना मानिसहरू तपाईँ आफै विचार गर्नुहोस्। अन्य भाषा तपाईँ दिनमा कति घन्टा बोल्नुहुन्छ? जब म नयाँ क्रिस्चियन थिएँ म दिनमा 5 देखि 6 घन्टा अन्य भाषामा प्रार्थना गर्थेँ। तपाईँले मेरो मुखबाट केही सुन्न सक्नुहुन्न थियो सिवाय अन्य भाषाहरू। तपाईँसँग कुरा गर्थ्यो त्यो पनि अन्य भाषाहरूमा। प्रेज द लर्ड। हालेलुया।
अर्को प्रेरितको पुस्तक 20 अध्याय 32 पद। यो बुझ्नुभयो चाइनिज? यसरी नै तपाईँको जिन्दगीमा पनि धेरै चाइनिजहरू छन् र तपाईँमा निर्भर छ तपाईँ त्यो चाइनिजलाई पढ्न सक्नुहुन्छ या सक्नुहुन्न। त्यसको लागि के गर्नुपर्छ भन्नुहोस्? अन्य भाषामा बोल्नु पर्नेछ, प्रार्थना गर्नुपर्नेछ। तर कतिले लाग्दछ होइन प्रार्थना केवल गराउनु पर्छ, गर्नु पर्दैन, किनकि उनीहरू धर्मबाट आएका छन्। उनीहरूको दिमागमा के घुसेको छ? धर्म। अनि धर्ममा सबै कुरा केसँग निर्भर हुन्छ? प्रभुमा निर्भर हुनुहोस् अनि त्यसको खराबी गरेर प्रभुले मार्नुभयो। प्रेज द लर्ड, प्रेज द लर्ड। प्रेरितको पुस्तक 20 अध्याय 32 पद लेखिएको छ, अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पाएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ। भन्नुहोस्, अनुग्रहको वचनलाई सुम्पिदछु जसले तिमीहरूको उन्नति गर्न सक्नेछ। यो कुन तरिकाले छ? यो छ नि, मित्रले भन्नुहोस् निर्मललाई, म तिमीलाई पापासँग छोडेर जाँदैछु, तिम्रो पिस दिन सक्नुहुनेछ। के भन्दै हुनुहुन्छ? म तिमीलाई कोसँग छोड्दैछु? पापासँग, जसले तिम्रो फी तिर्न सक्नेछ। अब निर्मललाई फी चाहिन्छ त उसले कहाँ जानेछ? किनकि मम्मीले के भन्नुभयो? म तिमीलाई कोसँग छोडिदिनेछु? पापासँग, जसले तिमीलाई के दिन सक्नेछ? फिज दिन सक्नेछ। अब यसलाई पढ्नेछौ। मैले परमेश्वरले के भन्नुभयो? म तिमीलाई परमेश्वरसँग, अनुग्रहको वचनसँग। कसलाई? मम्मीले के भन्नुभयो? म तिमीलाई कहाँ छोड्नेछु? पापासँग। कोसँग? यसमा पापा के भयो? अनुग्रहको वचन। के भयो? मम्मीले के भन्नुभयो छोरासँग? म तँलाई अनुग्रहको वचनलाई सुम्पिदिन्छु जसले तिम्रो उन्नति, अब उसलाई उन्नति गर्नु छ भने कहाँ जानेछौ? अनुग्रहको वचनसँग। कोसँग जानेछ? धेरैले भन्दछन् ओ मेरो उन्नति भएको छैन। म सोध्दछु के तपाईँ आफ्नो अनुग्रहको वचनसँग जानुभयो कि? तपाईँले कति वचन पढ्नुभयो? जब तपाईँ प्रश्न गर्दै हुनुहुन्छ मेरो जिन्दगी अघि बढेन, प्रश्न यो छ, जब तपाईँलाई अघि बढ्नु छ तपाईँ कहाँ जानुहुन्छ? वचनलाई पढ्नुहोस्, लेखिएको छ त्यहाँ। म तिमीलाई अनुग्रहको वचनसँग सुम्पिदिन्छु जसले तिम्रो उन्नति गर्नेछ। जब तपाईँलाई लाग्छ जिन्दगीमा अघि बढ्नु पर्छ, तपाईँले के पढ्नु पर्छ? अनुग्रहको वचन। प्रेज द लर्ड। सरल छ, त्यसैले तपाईँ आफ्नो जिन्दगी के बनाउन सक्नुहुन्छ? सरल। प्रेज द लर्ड। गर्न सक्नुहुन्छ, आफ्नो जिन्दगी सरल बनाउनुहोस्, तयारी गर्नुहोस्। के गर्नुहोस्? तयारी गर्नुहोस्। अनि अघिल्लोपल्ट हामीले के सिकेका थियौँ? कसको लागि तयारी गर्नुहोस्? परमेश्वरको सेवा गर्नको लागि आफ्नो हृदयको तयारी गर्नुहोस्। को गर्नुहोस्? आफ्नो। इट्स इम्पोर्टेन्ट कि तपाईँ के गर्नुहोस्? तयारी। परमेश्वरको सेवा हृदयबाट गर्नलाई के गर्नुहोस्? तयारी। यो त्यो चिज हो जुन हामी तपाईँलाई भन्दैछौँ, जसले तपाईँको भलाइ हुनेछ। त्यसमा एउटा चिज जुन तपाईँ जब तपाईँ परमेश्वरसँग तयारी गर्नुहुन्छ हृदयबाट, एउटा कुरा अझ हुनुहोस्। के हुनुहोस्? बी एभाइलेबल। उपलब्ध हुनुहोस्। के हुनुहोस्? उपलब्ध। यदि तपाईँ उपलब्ध हुनुहुन्न भने तपाईँको जिन्दगीमा जति नै ट्यालेन्ट किन नहोस्, परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्न। जो छँदै छैन त्यसलाई कसरी इस्तेमाल गर्नुहुन्छ? द लर्ड। गर्न सक्नुहुन्छ कि तपाईँ? गर्न सक्नुहुन्न। परमेश्वरको लागि के हुनुहोस्? उपलब्ध। प्रेज द लर्ड। हालेलुया। त्यसैले तयारीको साल भन्नुहोस्, तयारीको साल। यो तयारीको साल। अघिल्लो हप्ता के सिक्नु भएको थियो? पुरा भयो नि होइन त्यो? के गर्नुहोस्? आफ्नो हृदयलाई तयारी गर्नुहोस् प्रभुको सेवा गर्नको लागि। र आज दोस्रो छ परमेश्वरको घरको लागि तयारी गर्नुहोस्। भन्नुहोस्, परमेश्वरको घरको लागि तयारी गर्नुहोस्। पहिलो इतिहास 22 अध्याय 11 देखि 14 पद। फर्स्ट कर्निकल्स 22:11-14। त्यसले 4वटा पोइन्ट छ। पहिलो पोइन्ट हामीले अघिल्लो हप्ता सिक्यौँ के गर्नुहोस्? आफ्नो हृदय तयारी गर्नुहोस् प्रभुको सेवा गर्नको लागि। दोस्रो छ हामी भन्दैछौँ परमेश्वरको घरको लागि तयारी गर्नुहोस्। प्रेज द लर्ड। के को लागि तयारी गर्नुहोस्? परमेश्वरको घरको लागि। यो तयारी हो जुन तपाईँले गर्नुपर्छ। यहाँ हामी पढ्नेछौँ, अब हे मेरो छोरो सोलोमन, परमप्रभु तसँग रहन्, तैँले नै बनाउनु पर्छ भने उहाँले भन्नुभयो अनुसार तेरो उन्नति होस् र तैँले परमप्रभु तेरा परमेश्वरको घर बना। प्रेज द लर्ड। अघि पढ्नेछौँ, परमप्रभुले तँलाई बुद्धि र ज्ञान दिउन्। बुद्धि र ज्ञानलाई हेर्नुहोस्, ध्यान दिनुहोस्, यसलाई हामी फेरि आउनेछौँ। परमप्रभुले तँलाई बुद्धि र ज्ञान दिउन् कि उहाँले तँलाई इजरायल माथि अधिकार दिनुहुँदा तैँले परमप्रभु तेरो परमेश्वरको व्यवस्था पालना गर। प्रेज द लर्ड। अघि इजरायलको निम्ति मसालाई परमप्रभुले आदेश दिनु भए अनुसार यदि तँ उहाँका विधि र नियमहरू पालना गर्नलाई होसियार भइस् भने तेरो उन्नति हुनेछ। साहसी र दृढ हो, निर्बल र निरुत्साहित हो। प्रेज द लर्ड। साहसी र दृढ हो, निर्बल र निरुत्साहित नहो। प्रेज द लर्ड। त्यसले आफ्नो छोरालाई के भन्दै हुनुहुन्थ्यो? तयारी गर्न सिकाउँदै हुनुहुन्थ्यो। अघि अर्को, ज्यादै दुःख उठाएर मैले परमप्रभुको मन्दिरको निम्ति
1 लाख तोडा सुन, 10 लाख तोडा चाँदी, जोख्नै नसकिने काँसा र फलाम जहु गरेर राखेको छु। काठपात र ढुङ्गा पनि तयार गरिसकेको छु। तैँले यसमा अरू पनि थप्न सक्छस्। थाहा छ यो को कुरा गर्दैछ? दाउदले कुरा गर्दैछ सोलोमनसँग। दाउदले परमेश्वरको लागि घर बनाउन चाहन्थ्यो, किनकि दाउदले धेरै नै रगत बगाएको थियो। परमेश्वरले भन्नुभयो तैँले मेरो लागि घर बनाउने छैनस्, मेरो लागि घर कसले बनाउने छ? तेरो छोरा सोलोमनले। र दाउदको हृदय सच्चा थियो। उसले भने अरे मैले त घर बनाउन सक्दिनँ, म किन मेहनत गरौँ? होइन, सोच्नुहोस् दाउदले के गर्यो, सोचेर हेर्नुहोस्। दाउदलाई परमेश्वरले घर नबनाऊ भन्नुभएको थियो, तर फेरि पनि उसले के गर्यो? परमेश्वरको घरको लागि तयारी हेर्नुहोस्। ज्यादै दुःख उठाएर मैले परमप्रभुको मन्दिरको निम्ति 1 लाख तोडा सुन, 1 लाख तोडा सुन आजको दुनियाँमा हो 1 लाख बिलियन डलर। आजको सबैभन्दा धनी मान्छेसँग पनि यति धेरै पैसा छैन अहिले आजको दुनियाँमा। 100 बिलियन डलर। प्रेज द लर्ड। यो सबै दाउदले कहिले जम्मा गरेको थियो? पढ्नेछ अगाडि के लेखेको छ? पहिलो लाइन हामी पढ्नेछौँ। 1 2 3 हामी पढ्नेछौँ। पहिलो लाइन, कसको समयमा? यानी दुःखको समयमा धेरै जम्मा गरेको थियो। रे पास्टर हामीसँग खानालाई छैन, कसरी दिनेछौँ? किनकि तपाईँलाई बाइबल थाहा छैन। केही भएको छैन, जागिर पनि छैन, कहाँबाट दिनेछौँ? किनकि तपाईँलाई बाइबल थाहा छैन। यहाँ सफासँग लेखिएको छ दुःखको समयमा मान्छेसँग धेरै पैसा थियो। मैले मेरो दुःखको समयमा परमेश्वरको मन्दिरको लागि 1 लाख तोडा सुन, 10 लाख तोडा सुन, चाँदी अनि फलाम र चाँदी यति धेरै जम्मा गरे। अनि फलाम र काँसा त तौल गरेकै थिएन त्यो समयमा। कति धेरै जमिन, कति धेरै कोठामा थियो हेर्नु त्यो बेला। सोचेर हेर्नुहोस् कति धेरै पैसा, त्यो पनि कहिले? दुःखको समयमा। यदि तपाईँ यो बाइबलमा विश्वास गर्नुहुन्छ भने चाहे संसारमा पैसा होस् या नहोस् तपाईँसँग हुन्छ। प्रेज द लर्ड। तर जब तपाईँले के गर्नुहुनेछ? तयारी। यो बाइबल जुन हामी तपाईँले सिकाउँछ हामी बेकार सिकाइरहेका छैनौँ। उसले के भन्यो? दुःखको समयमा परमेश्वरको भवनको लागि, दुःखको समयमा। प्रेज द लर्ड। नभन्नुहोस् ओ मसँग भयो भने म दिनेछु, अब छैन त म के गरौँ? किनकि तपाईँलाई बाइबल थाहा छैन। जुन तपाईँले बाइबल बुझ्नुहुनेछ तपाईँसँग सधैँ दिनको लागि हुनेछ। प्रेज द लर्ड। हालेलुया। थोरै होइन धेरै हुनेछ। भन्नुहोस् थोरै होइन धेरै हुनेछ। यो त्यो दाउद हो जोसँग केही पनि थिएन। याद छ तपाईँलाई? यो कुनै राजाको खानदानबाट आएको थिएन। बाख्रा चढिरहेको थियो यो भेडाहरू उबाको। एकपल्ट राजा उसको पछाडि परिरहेको थियो, तब उसको सम्पत्ति के भएको थियो होला? कब्जा गरेको थियो होला। जो दाउदसँग आएको, जो दाउदलाई भेट्न आएको मानिसहरू थियो उनीहरू पनि के थिए? भोका थियो, नाङ्गो थियो, भोकले भरिएको थियो। पढेर हेर्नुहोस् 3D। उनीहरूसँग खानलाई थियो, उनीहरू सबै ऋणमा थियो। यो सबै उनीहरूको मेम्बर थियो। दाउदको मेम्बर पनि कस्तो थियो? गरिबी, ऋणमा, चिन्तित। त्यसपछि दाउदसँग यति धेरै पैसा भयो जुन कि उसले दियो। सोच्नुहोस् कति बच्यो होला? प्रेज द लर्ड। यदि तपाईँ बाइबल पढ्न सुरु गर्नुहुन्छ भने चिन्तित मानिसहरूले बाइबल पढ्दा पनि पढ्दैनन्, केवल चर्चमा सुन्छन् अनि घरमा गएर सुत्छन्। त्यसैले के हो देखिरहनु भएको छ तपाईँहरूले? पैसा कम थियो कि धेरै थियो? धेरै थियो। 100 बिलियन डलर हामी सुन्दैछौँ। प्रेज द लर्ड। यो भन्दथ्यो सोलोमनको सम्पत्ति करिब 300 बिलियन डलर थियो। यति धेरै पैसा थियो उनसँग। र कहाँबाट आयो? बाइबल पढेर। प्रेज द लर्ड। उसँग के थियो? बुद्धि। र उसको बुद्धि याद छ मैले भनेको थिएँ बुद्धि अनि समझ। के? बुद्धि अनि समझ। प्रेज द लर्ड। हालेलुया। उसलाई त प्रार्थना गर्नु पर्थ्यो तिमीसँग बुद्धि र समझ आओस्। तर आज हामीसँग बुद्धि र समझ अलरेडी छ। यीशु ख्रीष्टको हुनुहुन्छ, हाम्रो बुद्धि हुनुहुन्छ। प्रेज द लर्ड। हालेलुया। पवित्र आत्मा, बुद्धिको आत्मा, समझको आत्मा जो पहिले हामीसँग छ। यो चिज माग्न पनि हामीलाई जरुरत छैन। परमेश्वर मलाई बुद्धि दिनुहोस्। तर केवल तपाईँ धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद तपाईँले मलाई त्यो बुद्धि दिनुभएको छ। हालेलुया। प्रेज द लर्ड। हालेलुया। अघि पढ्नेछौँ अर्को एजरा 2 अध्याय 68 to 69। तिनीहरू यरुशलेममा परमप्रभुको भवनमा आएपछि कुनै कुनै परिवारका मुख्य मानिसहरूले चाहिँ परमेश्वरको भवन त्यसको पहिलेकै ठाउँमा पुनर्निर्माण गर्न स्वेच्छा भेटीहरू दिए। भन्नुहोस् आफ्नो आफ्नो इच्छाले। उनीहरूलाई केही दबाब थिएन। मानिसहरू आफ्नो इच्छाले दिइरहेका थिए। त्यसो नभन्नुहोस् ओ चर्चमा पैसाहरू माग्यो। चर्चमा कसैले पनि पैसा माग्दैन। तपाईँले आफैले जान्नुपर्छ कि परमेश्वरको सेवा कसरी गर्नुपर्छ। यो हामी भन्दछौँ परमेश्वरको घरको लागि के गर्नुहोस्? तयारी। आफ्नो मन बनाउनुहोस् कि तपाईँको पार्टनरसिप पहिलो वर्ष भन्दा के होस् 10%ले बढी। प्रेज द लर्ड। तपाईँले पहिलो वर्ष 10,000 दिनुभएको थियो भने यो वर्ष तपाईँको के भएको होस्? 10 लाख। परमेश्वरको घरको लागि के गर्नुहोस्? तयारी। प्रेज द लर्ड। अर्को वचन भन्नुहोस् आफ्नो आफ्नो इच्छाले अथवा जबरजस्तीले
केले भन्नु होला दिन्छु त 2-4 रुपियाँ। पढ्नुहोस् कति दिए यिनीहरूले। तिनीहरूले आफ्नो औकात अनुसार पढ्नुहोस् के लेखिएको छ। भण्डारमा जम्मा भएका 61,000 सुनका सिक्का। यसको त म तपाईँलाई भन्दा पनि भन्दिनँ कति धेरै हो। त्यसले आफ्नो इच्छाले 5 रुपियाँ लिएर होइन, प्रभुले आफ्नो इच्छाले जे मनमा आयो त्यो दिन्छु, 5 रुपियाँ दिन्छु भन्दा चाहिँ ठिक छ। तपाईँलाई थाहा छैन प्रभु को हुनुहुन्छ। प्रभुले तपाईँको सर्वश्रेष्ठ दिन्छ, बचेको होइन। यो मूर्ति होइन, जीवित प्रभु हुनुहुन्छ। मूर्तिले जे मनमा आउँछ त्यो दिनुहोस्, किनकि मूर्तिको त केही छँदै छैन, त्यो भित्र केही पनि छैन। तर उहाँ जीवित प्रभु हुनुहुन्छ। जीवित प्रभुले तपाईँ के दिनुहुन्छ? आफ्नो बेस्ट हुन्छ नि। निस्किने बेलामा जुन चिल्लर तपाईँसँग त्यो दिनुहुन्छ त्यो होइन, हातमा राख्नुहुन्छ होइन। यो होइन कि बच्चाहरूलाई 5 रुपियाँ बिस्कुटको दियो। डोन्ट बिहेभ लाइक द्याट। उहाँले आफ्नो इच्छाले दिनुभयो। तिनीहरूले मन्दिर पुनर्निर्माण गर्ने भण्डारमा जम्मा 61,000 सुनका सिक्का, 5,000 चाँदीका सिक्का र पुजारीहरूले लाउने 100 पोसाकहरू दिए। आफ्नो स्वेच्छाले। भन्नुहोस् आफ्नो स्वेच्छाले। तपाईँको इच्छा के हो? यही त हामी सोध्दैछौँ। तपाईँको इच्छा के हुनुपर्छ? ठुलो। हेर्नुहोस् उहाँहरूको इच्छा कस्तो थियो। त्यसले कसैले पनि तपाईँलाई भन्नु जरुरत छैन कि तपाईँले के गर्नुपर्छ। यही हामी भन्दैछौँ प्रभु घरको लागि के गर्नुहोस्। तयारी आफ्नो इच्छाले त्यो कामको लागि जुन खजानामा दिइन्छ। प्रेज द लर्ड, हालेलुया। अर्को वचन, यसैले बजलेल ओहोलियाब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र दक्षता दिनुभएको छ, तिनीहरू सबैले परमप्रभुको आज्ञा गर्नुभए अनुसार काम गरून्। प्रेज द लर्ड। के भन्नुभयो? बुद्धि र समझ। के याद छ तपाईँहरूलाई? हामीले त्यहाँ पनि पढेका थियौँ। कसमा? इतिहास पनि पढेका थियौँ। बुद्धि अनि समझ। त्यसैले बुद्धि र समझ जरुरी छ, तर त्यो तपाईँभित्र अलरेडी छ। प्रेज द लर्ड। भन्नुहोस् म बुद्धिमान छु। आफ्नो हातले उठाउनुहोस्। भन्नुहोस् म बुद्धिमान छु, म समझदार छु। प्रेज द लर्ड। भन्नुहोस् वचन म भित्र काम गर्दैछ। वचन म भित्र काम गर्दै हुनुहुन्छ। ओके, अघि बढ्ने छौँ हामीहरू। दोस्रो पद, र बजलेल ओहोलियाब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोसाले बोलाए। तपाईँ हेर्नुहोस्, इम्पोर्टेन्ट चिज छ यहाँ। जसलाई के भएको थियो? उत्साह। भन्न सक्नुहुन्छ उत्साह। अर्थात् जब तपाईँ चर्चमा हुनुहुन्छ तपाईँलाई उत्साह आउँछ 100वटा आत्मा जित्ने। तपाईँ अर्को हप्ता 2टा आत्मासँग आउन सक्नुहुन्न, किनकि जुन उत्साह तपाईँमा आएको थियो त्यो कहाँबाट आएको थियो? परमेश्वरबाट। तपाईँको काम हो त्यो उत्साहलाई बचाएर राख्ने, त्यो उत्साहको हिसाबले काम गर्ने। जब तपाईँलाई उत्साह आउँछ सेल्फ लिडर बन्ने, तब तपाईँलाई बीचमा हुन्छ होइन म सेल्फ लिडर बन्न चाहन्न, धेरै नै समस्या छ। तपाईँ यसो गर्नुहुन्न, किनकि जुन परमेश्वरले तपाईँलाई दिनुहुन्छ तब परमेश्वरलाई तपाईँले त्यसको हिसाब किताब दिनुपर्छ। त्यसरी नसोच्नुहोस् तपाईँ चर्चमा बस्नु भएको थियो, तपाईँभित्र उत्साह आयो, त्यो थाहा छैन कहाँबाट आयो। परमेश्वरको काम गर्ने उत्साह केवल कहाँबाट आउन सक्छ? परमेश्वरबाट। तर धेरैले थाहा छैन यो कुरा। तब उनीहरूलाई उत्साह आउँछ, ओहो म यो वर्ष 10 लाख दिनेवाला छु। तर आखिरी सालमा के दियो? जम्मा 10,000। अनि भन्छन् के भयो? किनकि उनीहरूलाई थाहा थिएन त्यो उत्साह उनीहरूले बनाइराख्नुपर्छ। उनीहरूलाई तयारी गर्नुपर्ने थियो त्यसको लागि। केवल लेखेर छोड्ने थिएन, त्योसँग रहनु पर्ने थियो, त्यसको लागि प्रार्थना गर्नुपर्ने थियो। बिहान दिउँसो बेलुका त्यसको लागि के भन्नुपर्ने थियो? मनन। प्रेज द लर्ड, हालेलुया। किनकि त्यो उत्साह कहाँबाट आउँछ? परमेश्वरबाट। जब तपाईँसँग उत्साह आउँछ तपाईँ त्यो उत्साहलाई त्यसै छोड्न सक्नुहुन्न। चर्चमा उत्साह कहाँबाट आयो? परमेश्वरबाट। प्रेज द लर्ड। कहाँबाट आयो? परमेश्वरबाट। तपाईँलाई त्यो उत्साह बचाएर राख्नुपर्छ। त्यो उत्साहको हिसाबले आफ्नो जिन्दगी चलाउनु छ, उत्साहको हिसाबले आफ्नो तयारी गर्नु छ। हरेक त्यो कुरा जुन परमेश्वरले मलाई 2003मा भन्नुभएको थियो म त्यो आजसम्म गरिरहेको छु। मैले लेखेको छु त्यसमा हरेक दिन म काम गर्दछु। अनि मसँग परमेश्वरको कुनै एक चिज छैन जुन तपाईँले मलाई भन्नुभएको छ गर्नलाई, म त्यसलाई छोडेको छैन। परमेश्वरले मलाई धेरै कुरा गर्न भन्नुभएको छ, म तपाईँलाई भन्न सक्छु। God has told me to do 10,000 things। हजारौं कुराहरू परमेश्वरले मलाई भन्नुभएको छ र म हरेक कुराहरू गर्दैछु। म भन्दछु प्रभु र्याप्चर अगाडि मलाई धेरै सहायता गर्नुहोस्, केही पनि बाँकी नरहोस्। म हरेक दिन त्यसको लागि प्रार्थना गर्दछु। हरेक दिन जुन मैले गर्नुपर्छ म त्यो गर्दछु, किनकि मलाई थाहा छ जब म उहाँसँग भेट्ने छु परमेश्वरले मलाई सोध्नु हुनेछ जुन आइडिया मैले तँलाई दिएको थिएँ त्यो आइडियालाई तैँले के गरिस्, जुन उत्साह मैले तँलाई दिएको थिएँ त्यो उत्साहलाई तैँले के गरिस्। इट्स इम्पोर्टेन्ट। मलाई थाहा छ यो के। त्यसैले तपाईँ के गर्दै हुनुहुन्छ? परमेश्वरको घरको तयारी। तपाईँ आफ्नो पार्टनरसिपको लागि काम गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो आत्माको लागि काम गर्दै हुनुहुन्छ र तपाईँसँग सरल छ।
मैले भनेको छु तपाईले आफ्नो उन्नति गर्नुभएको पर्नेछ भने के गर्नुपर्छ? अन्य भाषाहरू बोल्नुहोस् र कोसँग जानुहोस्? अनुग्रहको वचनसँग। प्रेज द लर्ड, हालेलुया। अर्को वचन, इजरायलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मोसाको हातबाट लिए। मानिसहरूले बिहानै पछि स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। कति भरको मतलब के हो यहाँ? त्यसैले भन्नुहुनेछ अब पनि मानिसहरू बिहानै पछि आफ्नो भेटी ल्याउँदै थिए। हरेक बिहान मान्छेले भन्छन् चर्चमा धेरै भेटी दिनुपर्छ, सेलमा पनि दिनुपर्छ, लिडर्स मिटिङमा पनि दिनुपर्छ, यहाँ पनि दिनुपर्छ भन्दछु। यहाँ मानिस हरेकै दिन दिन्थे। मेरो स्टाफलाई सोध्नुहोस्, हामी बिहानै सबैभन्दा पहिला भेटी दिन्छौँ। सोध्नुहोस् स्टाफहरूलाई, जब हामी बिहान अफिस सुरु गर्छौँ सबैभन्दा पहिलो काम हो म र मेरो स्टाफ भेटी दिँदछौँ हरेक बिहान। र तपाईँलाई पैसा कहाँबाट आउँछ? हामीलाई थाहा छ। प्रेज द लर्ड, हामीलाई सबै थाहा छ। यी चिजहरू कहाँ लेखेको छ? बाइबलमा। पनि मानिसहरूले प्रति भोरको भेटीहरू आफ्नो इच्छा लिइरहन्थे। अनि जति उनीहरूले चाहेको थियो त्योभन्दा बढी मानिसहरूले ल्याउँदै रहे। प्रेज द लर्ड, हालेलुया। लेखिएको छ हैन? तर पनि मानिसहरूले ल्याइरहे। जति चाहेको थियो उनीहरूसँग पुरा भइसकेको थियो। फेरि पनि मानिसहरूले के गरिरहे? ल्याइरहे। आफ्नो इच्छाले कुनै पनि उनीहरूसँग दबाब थिएन। के दबाब थियो र? त्यसैले आफ्नो इच्छा तयारी गर्नुपर्छ। तपाईँलाई अरूले नभन्नुहोस् कि तपाईँले के गर्नुपर्छ। ओ टिभी उडाउनलाई यो गर्नु छ, ओ ऱ्याप्सोडीको लागि यो गर्नु छ। होइन, तपाईँलाई भित्रबाट थाहा हुनुपर्छ कि हामी के गर्न चाहन्छौँ। प्रेज द लर्ड। अर्को पद, पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आफ्नो आफ्नो काम छोडेर मोसा कहाँ आए र तिनीहरूले मोसालाई भने परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा मानिसहरू सामानहरू ल्याउँदैछन्। प्रेज द लर्ड। सोचेर हेर्नुहोस्, यानी 100 करोड चाहिएको थियो भने 200 करोड जम्मा भयो। किनकि मानिसहरू के थिए? तयार। यी मानिसहरू, तपाईँ ध्यान दिनुहोस्, मानिसहरू मिश्रबाट आएका थिए। कुनै पनि राजाको खानदानको थिएन। के राजाको खानदानबाट थियो र? के राजाको खानदानको थियो र? नोकरहरू थिए मिश्रमा, त्यहाँबाट निक्लेर आएका थिए। उनीहरूसँग बुद्धि थियो कि परमेश्वरको हिसाबले जिरहेका थिए। तब दिने समय आयो, तब उनीहरूसँग के थियो? भरि दिएर दिने थियो। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यो सबै के थियो? पुरानो नियममा। सोच्नुहोस् हाम्रो नयाँ नियममा कति छन् होला? प्रेज द लर्ड, हालेलुया। यदि तपाईँले आफूलाई तयार गर्न सुरु गर्नुहुन्छ भने परमेश्वर तपाईँको आँखा खोल्नुहुनेछ। हालेलुया। र तपाईँ के गर्न पाउनुहुनेछ? महान कामहरूलाई। ग्लोरी। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। जुन वचनहरू तपाईँसँग आएको छ ग्रहण गर्नुहोस् आफ्नो आत्मामा, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। अहिले भर्खर तपाईँले सुन्नुभयो अन्य भाषामा बोल्नुको मतलब के हो? प्रेज द लर्ड, हालेलुया। यदि तपाईँ पहिलोपल्ट आउनु भएको छ भने हामी तपाईँको स्वागत गर्न चाहन्छौँ। सक्नुहुन्छ। यदि तपाईँ पहिलोपल्ट आउनु भएको छ भने थ्याङ्क यू, जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँहरूको लागि। तर सबैभन्दा पहिलो तयारी हो येशू ख्रीष्टलाई ग्रहण गर्न। जुन हामीले सिक्यौँ अन्य भाषाहरू बोल्ने सबै कुरा तबसम्म सुरु हुन्न जबसम्म तपाईँ येशू ख्रीष्टलाई आफ्नो जीवनमा ग्रहण गर्नुहुन्न। म चाहन्छु तपाईँ मेरो पछि प्रार्थना गर्नुहोस् आफ्नो आँखा बन्द गरेर। यो प्रार्थनालाई मेरो पछि मुखले भन्नुहोस्, यो धेरै नै जरुरी छ। भन्नुहोस्, हे प्यारो पिता, म तपाईसँग आउँदछु। येशूको नाउँमा म विश्वास गर्दछु। येशू ख्रीष्टमा जीवित परमेश्वरको जीवित पुत्रमा म विश्वास गर्दछु। येशू क्रुसमा मर्नुभयो मेरो लागि र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ सधैँको लागि जीवित हुनुहुन्छ। आज म येशूलाई बोलाउँदछु मेरो हृदयमा मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। आजदेखि येशू ख्रीष्ट जीवित परमेश्वरको जीवित पुत्र मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आज म भित्र विश्वासद्वारा अनन्त जीवनलाई ग्रहण गर्दछु। आजदेखि म बाँचेको छु। धन्यवाद प्रभु, येशूको नाउँमा, आमेन। वाह, जोडसँग ताली बजाउन सक्नुहुन्छ। तपाईँहरू बस्न सक्नुहुन्छ। थ्याङ्क यू, बस्नुहोस्। थ्याङ्क यू। यो समय हो आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप दिने, आफ्नो बिउ छर्ने। प्रेज द लर्ड। र हामी क्वायरलाई स्वागत गर्नेछौँ जोडसँग ताली बजाएर। स्वर्गों के ऊपर ओ प्रभु तू उठाया जाए,
और तेरी महिमा होने पाए सारी पृथ्वी पर। आहा हे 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 ला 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 ला। गए स्वर्गों के ऊपर प्रभु तू उठाया जाए, स्वर्गों के ऊपर प्रभु तू उठाया जाए। तेरी महिमा होने पाए सारे पृथ्वी पर, तेरी महिमा होने पाए सारे पृथ्वी पर। स्वर्गों के ऊपर प्रभु तू उठाया जाए, स्वर्गों के ऊपर प्रभु तू उठाया जाए। तेरी महिमा होने पाए सारे पृथ्वी पर, तेरी महिमा होने पाए सारे पृथ्वी पर, तेरी महिमा होने पाए सारे पृथ्वी पर, तेरी महिमा होने पाए सारे पृथ्वी पर। Hallelujah! Praise the Lord! महिमा! आफ्नो हातले उठाउनेछौँ हामी प्रार्थना गर्नेछौँ। धन्यवाद दिन्छौँ परमेश्वर तपाईँको दयाको लागि, करुणाको लागि। धन्यवाद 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 धन्यवाद। यो भेटी ल्याउने अनुग्रह र अवसर दिनुभएको लागि। यो भेटी तपाईँको आत्माद्वारा पवित्र छ, जसरी हामीले देखेका छौँ यसको बढेको फसल हामीले ग्रहण गर्नेछौँ येशू ख्रीष्टको नाउँमा। धन्यवाद धन्यवाद दिँदछौँ। हामी यो भेटीहरूलाई तपाईँको आशिषको आह्वान गर्दछौँ, घोषणा गर्दछौँ यो भेटी तपाईँको राज्यलाई तेजसँग अगाडि बढाउनेछ। येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। प्रेज द लर्ड, हालेलुया। कुन केही एनाउन्समेन्टहरू छ ध्यान दिएर सुन्नुहोस्, धेरै नै इम्पोर्टेन्ट एनाउन्समेन्ट छ। नाउ इट्स एनाउन्समेन्ट टाइम। भन्नुहोस् घोषणाको समय हो यो, इम्पोर्टेन्ट समय। सो तयारीको समय हो, एनाउन्समेन्टको समय। सबैभन्दा पहिला हामी हरेक दिन प्रार्थना गर्दछौँ। बिहान 6:30 बजेदेखि 7, दिउँसो 4:30 देखि 5:45 र बेलुका 10 देखि 10:15 हामीसँग प्रार्थनामा जोड्नुहोस्। तपाईँलाई थाहा छैन जब तपाईँ हामीसँग प्रार्थना गर्नुहुन्छ तब तपाईँको जिन्दगीमा के हुनेछ। चलो त्यो मैले तपाईँलाई गवाई भन्न पाएको भए। सँग धेरै गवाईहरू आउँछन् जब उहाँहरू हामीसँग प्रार्थनामा जोडिनुहुन्छ। म प्रार्थना गरेर हुन्छु 15 मिनट, उहाँको जीवनको लागि, तपाईँको जीवनको लागि घोषणा गरिरहेको हुन्छु। कति धेरै गवाईहरू छन् जुन हामीसँग आउँदछ। प्रेज द लर्ड। तर प्रेज द लर्ड, हालेलुया। त्यसैले हाम्रो प्रार्थनामा जोडिनुहोस्, धेरै नै जरुरी छ। त्यसपछि सेल सिस्टम। यदि तपाईँ सेलमा जानुभएको छैन भने सेलमा जानुहोस्। केमा जानुहोस्? सेलमा। यो त्यो चिज हो जुन परमेश्वरले तपाईँको वृद्धिको लागि बनाउनु भयो। धेरैपल्ट मानिसहरू सिस्टमलाई आफ्नो इच्छाले चलाउन चाहन्छन्, गलत छ। सोचेर हेर्नुहोस्, तपाईँसँग फोन छ कि कति वर्षदेखि छ तपाईँसँग? 2 वर्षदेखि। यो फोन तपाईँको इच्छाले चल्छ कि त्यो आफै चल्छ? आफ्नो इच्छाले चल्छ। त्यो जहाँ उसको हरियो छ त्यो हरियो हुनेछ, जहाँ रातो छ त्यहाँ रातो हुनेछ। तपाईँले बदल्न चाहनुहुन्छ भने पनि बदलिँदैन। यानि फोनको आफ्नो एउटा सिस्टम छ। के छ? हेलो, फोनको सिस्टम छ कि छैन? फोन आफ्नो सिस्टमले चल्छ कि तपाईँको सिस्टमले चल्छ? उसको जुन तरिकाले चल्ने मन छ त्यो तरिकाले चल्नेछ। यदि तपाईँले एप पनि डाउनलोड गर्नुभएको छ भने त्यहाँ आउँछ एक्सेप्ट गर्नुहोस्। तपाईँले एक्सेप्ट गर्नु भएन भने के एप डाउनलोड हुन्छ र? हुँदैन, होइन? यानि फोन पनि कसको सिस्टमले चलिरहेको छ? आफ्नो सिस्टमले। जबकि तपाईँ त्यसको मालिक हुनुहुन्छ, फेरि पनि उसको आफ्नै सिस्टम छ, त्यो तपाईँको हिसाबले चलिरहेको छैन। अब त्यसरी नै परमेश्वर पनि आफ्नो हिसाबले चल्नुहुन्न, तपाईँको हिसाबले चल्नुहुन्न। उहाँको एउटा सिस्टम छ। प्रेज द लर्ड। छ परमेश्वरको आफ्नो एउटा सिस्टम छ। जब तपाईँ एउटा सेल सिस्टममा हुनुहुन्छ, एउटा सेल लिडर हुनुहुन्छ, सेल सिस्टमलाई हाम्रो तरिका चलाउनुहोस्, आफ्नो सिस्टमले होइन। अनि तपाईँलाई पनि के हुनुहुन्छ? एउटा सिस्टमको भाग हुनु छ। प्रेज द लर्ड। त्यसले नभन्नुहोस् म सेलमा जाँदिनँ, मसँग टाइम नै छैन। जानुहोस्। यो अन्य भाषाको जुन समस्या छ त्यो सेलमा सबै बदलिनेछ। तपाईँ सेलमा जानुहुन्छ भने तपाईँ अन्य भाषामा बोल्न सिक्न सक्नुहुन्छ। यो चिजहरू सेलमा हुन्छ। चर्चमा यो धेरै टाइम हुँदैन। हरेक पल्ट म यो तपाईँलाई भन्न सक्दिनँ। आफ्नो सेलमा तपाईँले भन्नुहोस् आफ्नो सेल लिडरलाई म अन्य भाषामा बोल्न चाहन्छु। सेल लिडरले पनि देख्नुहुनेछ, तपाईँको हेल्प गर्न सक्नुहुनेछ। प्रेज द लर्ड, हालेलुया। त्यसैले केमा भाग लिनुहोस्? सेल सिस्टममा। भन्नुहोस् सेल सिस्टम।
सेल सिस्टममा के हुन्छ कि तपाईँको एउटा सेल लिडर हुन्छ जसको हिसाबले तपाईँ काम गर्नुहुन्छ, आत्माहरूलाई जित्नुहुन्छ, आफूले आफैलाई अघि बढाउनुहुन्छ। पुरा सिस्टम छ। यदि तपाईँ मध्ये कोही छ जो सेल सिस्टमको पार्ट छैन, आज नै सेल सिस्टमको पार्ट बन्नुहोस्। प्रेज द लर्ड। त्यसपछि यो ल बोल्ड पास्टर क्रिस र पास्टर बेनी हिनसँग छ 25 जनवरीदेखि लिएर 31 जनवरीसम्म। ग्लोरी, थ्याङ्क यू। र मलाई विश्वास छ कि तपाईँ त्यसमा जोडिनु हुनेछ। त्यसै गरी 26 जनवरी बेलुका 4 बजे हाम्रो सङ्घाई सभा छ। ग्लोरी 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 ग्लोरी। वो यो धेरै नै इम्पोर्टेन्ट छ। हामी यसको लागि प्रार्थना पनि गर्दैछौँ। तर म चाहन्छु कि तपाईँ यसको पब्लिसिटी गर्नुहोस्, आफ्नो नाम पठाउन सुरु गर्नुहोस्, जुन मानिसहरूले गर्दैछन् आफ्नो रजिस्ट्रेसन गर्नुहोस्। त्यसपछि यदि तपाईँसँग व्हाट्सएप छ भने छ कि कतिजनाको व्हाट्सएप छ बन्द गर्नुहोस्, ठिक छ। जति छिटो हुन्छ व्हाट्सएपबाट कहाँ जानुहोस्, किङ्स च्याटमा। केमा आउनुहोस्, क्यान वी शो द आइकन अफ किङ्स च्याट। यदि तपाईँसँग व्हाट्सएप छ भने यस्तो हुन्छ कि तपाईँ कपडा खोलेर सडकमा बसिरहनु भएको छ, किनकि व्हाट्सएपले आफ्नो सेक्युरिटी चेन्ज गरेको छ। अब तपाईँको एकाउन्ट नम्बर पनि सबैले थाहा पाउँछन्। यदि तपाईँले आफ्नो श्रीमतीलाई आई लभ यु भन्नुभएको छ भने पनि फेसबुकमा आउनेछ। सबैको जिन्दगी बर्बाद गरेको छ उनीहरूले, ठिक छ। त्यसैले दाजुभाइहरू दिदीबहिनीहरू, ठिक छ, दाजुभाइहरू अनि दिदीबहिनीहरू, व्हाट्सएप के गर्नुहोस् बन्द, ठिक छ नि होइन। जबसम्म अहिले दिन छ, किनकि 1 फेब्रुअरीदेखि उनीहरूले गर्दैछन् त्यो। जति नै कन्ट्याक्ट छ सेभ गर्नुहोस्। कहाँ जानुहोस्, किङ्स च्याटमा। केमा आउनुहोस्। यो दुनियाँको एउटा मात्र एप हो जसले तपाईँको कुनै पनि इन्फर्मेसन लिक गर्दैन। बाँकी कुनै पनि यस्तो एप छैन जसले तपाईँको इन्फर्मेसन लिक गर्दैनन्। तपाईँलाई आफ्नो जानकारीसँग प्रेम छ भने अब कहाँ आउनुहोस्, देख्दै हुनुहुन्छ। यो हाम्रो हो, कसको हो, यो चर्चको हो, मतलब क्राइस्ट एम्बेसीको हो, पास्टर क्रिसको हो। प्रेज द लर्ड। यो 10 वर्षदेखि चालु छ। प्रेज द लर्ड। आज लन्च भएको होइन, अर्थात् जुन पनि व्हाट्सएप छ बन्द गर्न सुरु गर्नुहोस्। कहाँ जानुहोस्, आफ्नो साथीलाई पनि भन्नुहोस्, साथी एउटै छ बचेको दुनियाँमा जसले इन्फर्मेसन लिक, ठिक छ नि होइन। त्यो कसरी पत्ता गर्ने, किनकि मलाई थाहा छ। हाम्रो पोलिसीलाई पनि तपाईँ पढ्नुहुन्छ भने जो पोलिसिस छ किङ्स च्याटको, तब त्यहाँ लेखिएको छ हामी तपाईँको इन्फर्मेसन सेयर गर्दैनौँ। बाँकी दुनियाँमा कुनै पनि एप छैन जसले तपाईँको इन्फर्मेसनलाई सेयर गर्दैन। यदि तपाईँलाई फेसबुक चाहिन्छ भने हामीसँग फेसबुक पनि छ। त्यो लागि पनि के छ, युकोस। के हो, युकोस। त्यसैले ती चिजहरूलाई छोडेर माइग्रेट हुन के गर्नुहोस्, व्हाट्सएप त पक्का बन्द गर्नुहोस्, ठिक छ। किनकि व्हाट्सएपले जब तपाईँले व्हाट्सएप इन्स्टल गर्नुभएको थियो उनीहरूले तपाईँलाई सोधेको थियो हामी तपाईँको फोन नम्बरहरू हेर्न सक्छौँ, तपाईँको डकुमेन्टलाई हेर्न सक्छौँ, तपाईँको च्याटलाई हेर्न सक्छौँ। उहाँहरूले तपाईँलाई साइन गरिसकेको थियो, तपाईँलाई थाहा पनि छैन। अब उनीहरूले के भन्दैछन्, सबै जानकारी कसलाई दिनेछौँ, फेसबुकलाई। त्यसपछि उनीहरूले तपाईँलाई ट्र्याक गर्नेछन्, तपाईँले कसले कसलाई पैसा दिनुभयो, कसलाई पैसा दिनु भएन, उनीहरूलाई सबै थाहा हुनेछ। त्यसैले यो व्हाट्सएप के गर्नुहोस्, बन्द। सुन्दै हुनुहुन्छ, बुझ्नुभयो। जसले अहिले भर्खर सिकेको छ भन्दै होला नि, अहिले भर्खर त सिकेका छौँ, केही छैन। तपाईँ के सिक्नुहोस्, किङ्स च्याट पनि त्यस्तै छ नि होइन। र त्योभन्दा धेरै नै राम्रो छ। किङ्स च्याटमा तपाईँ आफ्नो अफरिङ दिन सक्नुहुन्छ। यहाँ धेरै नै ठुलो कुराहरू छन् तपाईँले किङ्स च्याटमा गर्न सक्नुहुन्छ, व्हाट्सएपमा तपाईँले पहिला गर्न सक्नुहुन्न थियो। प्रेज द लर्ड। त्यसैले व्हाट्सएपलाई चाहिँ बन्द गर्नुहोस्, ठिक छ नि होइन। त्यसैले हाम्रो जति नै चर्चको इन्फर्मेसनहरू छन् त्यो पनि हामी बिस्तारै बिस्तारै माइग्रेट गर्दैछौँ। अब 5-7 दिनमा जुन पनि कुराहरू हामीसँग गर्नेछौँ केबाट गर्नेछौँ, किङ्स च्याट। अर्थात् व्हाट्सएप के भएको छ, बिकेको छ, बाटोमा आइपुगेको छ, उनीहरूले आफ्नो सारा एथिक्स बेचिसकेको छ। प्रेज द लर्ड। हालेलुया। उठ्न सक्नुहुन्छ तपाईँहरू, परमेश्वरलाई धन्यवाद दिनेछौँ। हातहरूलाई उठाउनुहोस्। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्मासँगको सङ्गति हामीसँग सधैँको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमेन। निश्चय भलाइ र करुणा सधैँ मेरो जीवनमा रहिरहनेछ र म सधैँको लागि परमेश्वरको घरमा बसिरहनेछु। येशू ख्रीष्टको नाउँमा आमेन। थ्याङ्क यू भेरी मच। आनन्द मनाउनुहोस्। वचनले के गर्दछ, काम गर्दछ। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.